आदरणीय दर्शकवृन्द, आउनुहोस् कथा प्रसङ्गलाई श्रवण गर्नु अगाडि भगवतीको पुष्पाञ्जली गरौँ। फूल लिएर नमन गरेर बस्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपात्तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायमिततेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ चतुर्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि के भयो भने गोमा ब्राह्मणीले धागाको लरिया लिएर चन्द्रज्योति नगरका एकजना बरहीका घरमा गइन्। उनले त्यो बरहीलाई भनिन्, सप्तऋषि आउनु भएको छ, उहाँहरूका लागि पान दिनुहोस्। यो धागाको लरिया र पान साटौं। गोमाको कुरो सुनेर बरहीले भने, हे गोमा ब्राह्मणी, पान कति पनि छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस्। यति भनी छोपी राखेको भाँडो उगारी देखायो, तर त्यहाँ भाँडाभरि पान देखियो। पान देखेर बरहीले आश्चर्य मान्दै गोमातिर हेरेर, हे गोमा, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आएछ? तपाईले आफ्ना घरमा सप्तऋषि आएका छन्, उनीहरूलाई खान दिने कुरा गर्दा यस्तो आश्चर्य भयो। तपाई धन्य हुनुहुँदो रहेछ। त्यो धागो लिन्न यो पान लगेर ऋषिहरूलाई दिनुहोस्। यसरी बरहीले भनेपछि पान ल्वाङ सुपारी समेत दिए। गोमा ब्राह्मणीले त्यो पान लिएर घरमा आउँदा घरमा सप्तऋषिहरूलाई देखिनन्। त्यसपछि दुखी हुँदै मनमा भन्न लागिन्, अरू थोक नभए पनि ऋषिहरूलाई पानले सम्मान गरौँला भनेको, तर म पापिनीका हातको पान खानु पर्ला भनी हिँडी जानु भएछ, म धिक्कार रहेछु। यति भनी गोमा ब्राह्मणी विस्माद गर्न लागिन्। धेरै बेरपछि हातमा कुचुली पीरा उठाई बढार्न लाग्दा ऋषिहरूले छोडी गएका सातवटा सुनका कौडी देखिन्। गोमाले आश्चर्य मान्दै सप्त ऋषिहरूको कृपा सम्झेर ती कौडीहरू बेची ऋषिहरूले बताए जसरी स्वस्थानी भगवानीको व्रत गर्न लागिन्। जब पौष शुक्ल पूर्णिमाको दिन भयो, त्यस बेला देखि पवित्र जलाशयमा गएर स्नान गरी पानी भित्रको चोखो बालुवा ल्याएर शिवलिङ्ग बनाइन् र नित्य मध्याह्न कालमा श्री सुस्तानी र श्री महादेवको भक्तिपूर्वक पूजा गर्न लागिन्। आफूसँग भएका सामग्रीहरूको नैवेद्य आदि बनाई उनले पूजा गर्न लागिन्। रात पर्ने बित्तिकै कोही नहुनाले आफ्नो ओछ्यान, चर्खा, उइटा, धनु सामुन्ने राखेर श्री सुस्तानी भगवानीको कथा आफू पनि सुन्दै ती सामानहरूलाई सुनाउन लागिन्। चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले त्यो कथा भनेको सुनि खरको भित्तो च्याती च्याही हेर्दा गोमालाई एक्लै कराइरहेको देखेर भने, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो? किन एक्लै यसरी कराउँछौ? गोठालाहरूको प्रश्न सुनेर गोमाले भनिन्, हे बालक हो, सप्त ऋषिहरूले भने अनुसार श्री सुस्तानी भगवानीको व्रत गरेर
उनै भगवानीको कथा भनेकी हुँ। सुन्ने मानिस कोही नहुँदा ओछ्यान चर्खा उइटा धनु आदिलाई सुनाउँछु। यति गोमाले भनेको सुनि ती केटाकेटीहरूले आफूहरूले दिउँसो खान भनी लगेको अन्न त्यही छोडिदिए। त्यस दिनदेखि सधैँ तिनीहरू पनि गएर गोमा ब्राह्मणले भनेको कथा सुन्थे र जे सकेको खानेकुरा पनि लगिदिन थाले। त्यो दिनदेखि स्वस्थानी भगवानीको व्रतका प्रभावले गोठालाहरूले गाईका लागि घाँस खोज्न टाढा जानु परेन। गोमालाई पनि अन्न वस्त्र द्रव्य वृद्धि हुँदै गयो। व्रत गर्दा गर्दै महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी भगवानीको पूजा गरी ध्यान गर्दै हातमा अर्घ्य पात्र लिएर गोमाले प्रार्थना गर्न लागिन्। हे स्वस्थानी भगवानी, मेरो पूजादेखि सन्तुष्ट भई दुःखका समुद्रदेखि पार गर्नुहोस्। मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। मलाई श्री महादेवले भिक्षुक रूपी भई दिनुभएको श्राप पनि नाश होस् र मेरो पुत्र नवराजलाई यस लोकमा सुख सम्पत्ति दिनुहोस्, साथै परलोकमा पनि मोक्ष दिनुहोस्। हजुरको जप ध्यान सधैँ मेरा हृदयमा रहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारका सृष्टि स्थिति संहार कर्ता ब्रह्मा विष्णु महेश्वर एकै रूप भएकी, आदि अन्य नभएकी हजुरलाई कोटि कोटि नमस्कार छ। हे पिनाक धारिणी, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग तथा सरस्वतीले पनि सक्न सकेका म जस्तैले के सकौला। यसरी स्तुति गर्दै अर्घ्य दिई दण्डवत प्रणाम गरी भनिन्। अनि प्रसाद जी की अष्टोत्तर सयमा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 जने 8 पान 8 कोटका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई पनि परसारिन्। 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागरण गरिन्। त्यसै दिन धेरै रात भएपछि श्री स्वस्थानी भगवानीका व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी बोलाए। हे माता, ढोका खोल्नुहोस्, म आइपुगेँ। गोमाले आफ्नो पुत्र नवराजको बोली सुनेर चाँडै उठी बाहिर आइन् र भित्र बोलाएर लगी ठूलो प्रीतिपूर्वक भन्न लागिन्। हे पुत्र, कुशलै छस्? तेरा बाबुको खबर के रहेछ? आमाले सोधेपछि नवराजले सबै वृत्तान्त वर्णन गरे। नवराजले भनेको सुनिए गोमाले धेरै अधैर्य भई हात निधारमा बजारी भन्न लागिन्। निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षको उमेरमा मेरो विवाह गराएर यस्तो यौवनावस्थामा बिछोड गराइदिए। हे स्वामी, भिक्षा माग्न जानुभएको मलाई एक्लै छोडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? जहाँ तपाईँ जानुभयो मलाई पनि त्यहीँ लानुहोस्। यति भनी ढोदै मूर्छा परी भूमिमा लडेर शोक गर्न लागिन्। त्योदेखि नवराजले सम्झाउँदै भने, हे माता, यो संसार यस्तै रहेछ। जन्मेर को मर्दैन र एकपटक सबैले मर्नुपर्छ। यस अर्थले मेरो मुख हरि शोक नगर्नुहोस्। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँले के खाइरहनु भयो? फेरि यस बेलासम्म नसुती के गरिरहनु भएको छ? आज्ञा होस्। आफ्नो पुत्र नवराजले भनेको सुनि गोमाले धैर्य गरी भन्न लागिन्। हे पुत्र, थाकेर आइस, भोक लाग्यो होला, त्यहाँ श्री स्वस्थानी भगवानीको प्रसाद छ, खा। माताको वचन सुनेर नवराजले प्रसाद खाइसकेपछि फेरि गोमाले भनिन्, तेरी स्त्री तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनु भनी माइत गई। तँलाई सम्झेर म मात्र एक्लै दुःख काटिरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो दुःख देखेर ठुलो दया गर्दै श्री स्वस्थानी भगवानीको व्रत गरे, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरेको हुनाले तिनै ऋषिहरूको उपदेश अनुसार मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी स्वस्थानी भगवानीको व्रत पूजा गरेकी थिएँ र समापन गरेर रातभर जागरण गर्न अहिलेसम्म सुतेकी छैन। भवानीको महिमा तँलाई पनि सुनाउँछु, एकचित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष लाभ होला भनी गोमा ब्राह्मणीले पुत्र नवराजलाई सम्पूर्ण कथा सुनाइन्। त्यसपछि उज्यालो पनि भयो र नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ। यस्तै श्री स्वस्थानी भगवानीको व्रत गर्नुभयो, मलाई पनि साह्रै खुसी लाग्यो। अब म गङ्गामा गई स्नान गरी आउँछु। यति भनी विदा भएर नवराज स्नान गर्न भनी गङ्गाको तीरमा गए। नवराजले स्नान गरी सन्ध्या तर्पण गरिसकेर हरिहरको पनि पूजा गरे। नवराज र गोमाको त्यो भक्तिले त्यहाँ गङ्गाबाट हरिहर प्रकट भएर आज्ञा भयो, हे नवराज, तिम्री माता गोमाले गरेको स्वस्थानीको भगवानीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। अब हामी तिमीलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर त्यहाँका प्रजाहरूले राजा खोज्न पठाएका छन्। तिमी त्यहाँ जाऊ, हामी त्यस हात्तीको मनमा प्रवेश गरे राज्याभिषेक तिमीलाई दिउँला, तिमी राजा हुनेछौ। यति हरिहरले वरदान दिएको सुनि हात जोडी नवराजले स्तुति गर्न लागे। यो तौ शङ्ख कपाल भूषित करौ, मालास्थिमाला धरौ, देवो द्वारवती श्मशान निलयो, नागारिगो वाहनौ, द्वित्रक्षो बलिदक्ष यज्ञ मथनौ,
मेघाद्रिराज प्रभो पापम मे हरताम सदा हरिहरौ श्रीशैलजा वल्लभौ। हे हरिहर, हातमा शङ्ख र दैत्यका खप्पर लिनुभएका, वनमाला अस्थिमाला लगाउनुभएका, दिव्य रूप द्वारका र मसानमा बस्नुभएका, गरुड वृषभ वाहन युक्त 2 र 3 आँखा हुनुभएका, बलिराजा र दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने, मेघ र हिमालय पर्वतको जस्तो वर्ण हुनुभएका, लक्ष्मी र पार्वतीका स्वामी हजुरहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। ममाथि दया गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो। म धन्य रहेछु। मैले मेरी माताको गर्भमा वास गरी जन्म लिएको पनि सफल भयो। हे भक्तवत्सल हजुर कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप र पुण्यका साक्षी हुनुभएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरहरूको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि कति सकेनन् भने म के अरू सकौँला। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यति भनी नाना स्तुति गरेपछि हरिहर अन्तर्ध्यान हुनुभयो र ती नवराजले हरिहरको दर्शन पाएपछि उनी सूर्यका तेज जस्तो तेजिलो भई घर आए। त्यस्तो तेज भएका नवराजलाई देखि गोमाले आश्चर्य मान्दै भन्न लागिन्, हे पुत्र, त आज अति तेजस्वी देखिन्छस्। मेरो चित्तमा भ्रान्ति भएको हो वा सत्य हो? देवराज इन्द्रभन्दा पनि सुन्दर देख्छु। आफ्नी माताले भनेको सुनि नवराजले आफ्नो स्नान गर्दा जाँदा गङ्गाबाट हरिहर प्रकट भएको र कुरा र लावण्य देशको राजा होलास पनि वरदान दिनुभएको वृत्तान्त सुनाए। त्यसपछि फेरि भने, हे माता, तपाईँका तपका प्रभावले म यस्तो भएँ। आफ्नो पुत्र नवराजका कुरा सुनि गोमा अत्यन्त खुसी हुँदै भन्न लागिन्, हे पुत्र, त हरिहरको वरदानले लावण्य देशको राजा भएस्। यति भनी कपालमा हात राखी आशिष समेत दिन नवराजले श्री स्वस्थानी भगवानीलाई मनले सम्झी आफ्ना माताका चरणमा प्रणाम गरी लावण्य देशतिर गए। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याः व्रतकथायां गोमा श्री स्वस्थानी व्रतकृतो नाम चतुर्विंश। श्री उमामहेश्वराभ्यां नमो नमः। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोदिता नवनलिनदलनिवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गा। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता। श्यामं पातु सरस्वतीं भगवती निःशेषजाड्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् नारायणायेति समर्पये।